PEA Mentors, a complete digital platform for your aspirations. विद्यार्थी भाइ बहिनीहरू, आज हामी म्याथमेटिक्समा अल्जेब्रा टपिक अन्तर्गतको हामी बाइनोमियल एक्सपान्सनको डिस्कसन गर्छौं। जुन कुरा अलिक कन्सेप्चुअल स्टुडेन्टले चाहिँ यो टपिकलाई इन्ट्रेस्ट दिएर अलिक इन्जोय लिन्छन्, यो टपिक अलिक इन्ट्रेस्टिङ भन्ने हुन्छ भने कोही स्टुडेन्टहरूलाई यसको एक्सपान्सनहरू अलिकति हेक्टिक लाग्न सक्छ। लामा लामा एक्सपान्सन्सहरू के हो भन्ने हुन सक्छ। त्यसो हुँदाखेरि हामी यसलाई कन्सेप्चुअली टपिकलाई लर्न गरौँ र त्यसपछि मोरलेस स्टुडेन्टहरूले चाहिँ इजिली फिल गर्छन् भन्ने चाहिँ मैले सोचेको छु। त्यसो हुँदाखेरि यसमा सबै कुराहरूलाई राम्रोसँग स्टुडेन्टले बरु पज गर्दै गर्दै लेख्दै अगाडि बढ्नु होला। किनभने नलेखिकन म्याथमेटिक्सको एक्सप्रेसन्सहरू जस्ट लाइक भिडियो जस्तो मात्र हेर्दाखेरि म्याथमेटिक्समा अ काइन्ड अफ एउटा डिफिकल्टी फेस गर्नुपर्ने हुनसक्छ। त्यसो हुँदा आफूले पनि कलम र कपी अगाडि राख्ने र लेख्दै अगाडि बढ्ने, त्यसले चाहिँ धेरै इन्ट्रेस्टिङ पनि बनाउँछ र यो टपिकमा कन्सेप्चुअल पनि स्टुडेन्टलाई बनाउन सक्छ। ओके ल, त्यसो भए बाइनोमियल भन्ने बित्तिकै यो भने त दुईटा टर्म भन्यो, बिआई बाई भनेको 2 भयो, मोनो भने 1 भयो, ट्राई भने 3 भयो। त्यसो भए हामीले दुईवटा टर्म्सहरूको डिस्कसन गर्दै गर्दा पहिला लास्ट टाइम भनेको कम्बिनेसनलाई पहिला अलिकति रिकल गर्नुपर्ने हुन्छ। फेरि अब कम्बिनेसनको लास्ट टाइम हामीले रिकल के गर्यौं भने n कम्बिनेसन r यसरी लेख्नु र कम्बिनेसन अफ n, r लेख्नु एउटै हो। कसैलाई यो टाइपको नोटेसन इजी फिल गर्छन्, कसैले यसलाई इजी फिल गर्छन्। आफूलाई जुन नोटेसन वेले लेख्दा सजिलो फिल हुन्छ त्यसरी लेख्नु होला। र यो भनेको के हो भन्दा n फ्याक्टोरियल डिभाइडेड बाई n माइनस r फ्याक्टोरियल भन्यो। र अलिक कुरा के बुझौँ भने यो जब दुईटा सेम हुन्छ, n कम्बिनेसन n हुन्छ, जब सेम हुन्छ तब यो n फ्याक्टोरियल भइहाल्यो। एन्ड दिस वान इज n माइनस n इज के भयो 0 फ्याक्टोरियल। r फ्याक्टोरियल भनेको n फ्याक्टोरियल हुन्छ र यो क्यान्सल हुन्छ, 0 फ्याक्टोरियल 1 भइहाल्यो। याद गरौँ, जब यो र यो सेम हुन्छ आन्सर 1। त्यसो भए 5 कम्बिनेसन 5 भने के हो त भन्दा 1 हो, सल्भ गर्नै परेन। 10 कम्बिनेसन 10 कति हो त भन्दा यो आन्सर पनि के हो 1 हो। अर्को 1 कहिले हुन्छ त भन्दा r को ठाउँमा 0 भइदियो, r को ठाउँमा 0 भइदियो। भन्न खोजेको मिनिङ के त भन्दा सपोज 5 वटा आइटम दिएर 5 वटा आइटम चुज गर भन्यो भने त्यो एउटा स्टाइल हो। 5 वटा सब्जेक्ट छ, 5 वटा ट्युसन क्लास लिनु पर्यो भन्यो भने 5 वटा सब्जेक्टमा 5 वटा गर्ने एउटा मात्र वेले हो। तर 5 वटा सब्जेक्टमा एउटा मात्र चुज गर भन्यो, 5 वटा सब्जेक्टमा एउटा मात्रै चुज गर भन्यो भने फिजिक्स मात्रै चुज गर्ने एउटा वे, केमिस्ट्री मात्र चुज गर्ने दुईटा वे, म्याथ मात्र चुज गर्ने तीनटा वे। त्यो चाहिँ 5 कम्बिनेसन 1 भयो भने यो आन्सर जहिले पनि 5 नै आउँछ है। 5 वटा सब्जेक्टको हरेक एक वटा 5 नै आन्सर हो। अब n कम्बिनेसन 0 भयो भने यो के हुने भयो त n फ्याक्टोरियल डिभाइडेड बाई सबट्र्याक्ट गरौँ n माइनस 0 भने n फ्याक्टोरियल टाइम्स 0 फ्याक्टोरियल, फेरि क्यान्सल आउट, आन्सर के भयो 1 भयो। स्टुडेन्ट्स याद गरौँ है। त्यसो भए हामीले कुरा के बुझौँ त भन्दा n कम्बिनेसन n भयो भने जब दुईटा सेम हुन्छ तब आन्सर 1 हो, अनि जब n कम्बिनेसन 0 हुन्छ तब यो आन्सर पनि 1 हो। 5 वटा सब्जेक्टमा म कुनै पनि ट्युसन लिन्न भनेको त्यो के हो एउटा स्टाइल हो। अब त्यसो भए अर्को के हो भने n कम्बिनेसन 1 भइदियो। n कम्बिनेसन 1 भयो भने माथि n जे छ त्यही लेख्ने। लाइक 5 कम्बिनेसन 1 भन्यो भने 5 लेख्ने, 50 कम्बिनेसन 1 भन्यो भने 50 लेख्ने। यो कुरालाई अलिक क्विक सम्झ्यौँ भन्ने मात्रै हो। र यो भन्दा यो 1 लेस भयो, n कम्बिनेसन n माइनस 1। यो भन्दा यो के भइदियो भन्दा 1 ले लेस भयो, र 1 ले लेस भयो भने पनि आन्सर के लेख n नै लेख। यो किन त भन्दा लास्ट टाइम हामीले के भन्यो कम्प्लिमेन्ट्री रिलेसन हेरौँ। n वटा सब्जेक्टमा n वटामै पास भनेको मिनिङ के हो, नो सब्जेक्टमा फेल। एउटा सब्जेक्टमा पास भनेको n माइनस 1 बाँकीमा फेल। जुन कम्प्लिमेन्ट्री कम्बिनेसन हामीले कम्बिनेसनमा पनि यो डिस्कसन गरेकै हो। एकचोटि यसमा हेरौँ न, a प्लस b लेख्यौँ भने यो भनेको दुईटा टर्म भयो, त्यही भएर यसलाई बाइनोमियल भन्छौँ। यसलाई हामीले स्क्वायर गऱ्यौँ भने यो कस्तो हुने भयो त भन्दाखेरि a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हामी लेख्न सक्छौँ, राइट। त्यसो भने
अब यसमा हामीले कोफिसिएन्टको डिस्कसन गर्नुपर्दा कोफिसिएन्ट भनेको यहाँ 1 छ र यहाँ 1 छ। त्यही भएर हामीले के लेख्यौँ भने यो 1 लाई के लेख्दा भयो 2 कम्बिनेसन 0 लेख्दा भयो। यहाँ 0 भने माथि जति भए पनि आन्सर 1 हो। a को स्क्वायर भइहाल्यो प्लस 2 लाई हामीले के लेख्दा भयो 2 कम्बिनेसन 1 भयो। यहाँ 1 हुने बित्तिकै माथि जे छ त्यही आन्सर भयो। अथवा क्याल्कुलेटरबाट चेक गर्न पनि सक्छौ 2 कम्बिनेसन 1 चेक गरेर 1 सल्भ गरेर आन्सर 2 आउँछ नै। प्लस 1 लाई के लेख्दा भयो 2 कम्बिनेसन 2 लेख्दा भयो अनि b स्क्वायर भयो। हेरौँ यहाँ माथि 2 चाहिँ के छ भन्दा हामीसँग 2 फिक्स छ। जब यहाँ पावरमा 2 हुन्छ यो 2 चाहिँ के रहेछ फिक्स्ड रहेछ र रन भयो के भयो त 0 1 2 रन भयो। 2 कम्बिनेसन 2 मा गएर स्टप गर्यो। किन 3 मा गएनौँ भन्दा 2 कम्बिनेसन 3 लेख्यो भने त यो भने 2 फ्याक्टोरियल डिभाइडेड बाई -1 को फ्याक्टोरियल आउँछ जुन अनडिफाइन्ड छ। त्यसो हुँदाखेरि जब यो इक्वल हुन्छ तब हामी स्टप गर्ने। यसलाई अझै लेख्नु पर्दा हामीले यसै लेख्न सक्छौँ 2 कम्बिनेसन 0 पहिलो टर्म कुन छ a छ a को लेख्दा के गरौँ यो 2 र 0 लाई डिफरेन्स गरौँ। 2 को र 0 को डिफरेन्स भनेको 2 हो अनि सेकेन्ड भेरिएबल कुन छ b छ र b मा चाहिँ बेसमा जे छ त्यही लेख्दिउँ 0 पर यो टर्म भइहाल्यो। प्लस 2 कम्बिनेसन 1 भयो पहिलो भेरिएबल a छ a लाई के लेखौँ दुईटाको डिफरेन्स लेखौँ 2 र 1 को डिफरेन्स 1 भइहाल्यो र सेकेन्ड भेरिएबल लेख्दाखेरि बेसमा जे छ त्यही लेखौँ। प्लस 2 कम्बिनेसन 2 फर्स्ट भेरिएबल भने के लेख्यौँ a लेख्यौँ। a भने कुन भयो भन्दा यो दुईटाको डिफरेन्स 2 र 2 को डिफरेन्स भनेको 0 भयो। सेकेन्ड भेरिएबल लेख्दा बेसमा भएको 2 लाई 2 नै लेख्दिउँ राइट। त्यसो भए यसरी लेख्न सकिने भयो। कसलाई भन्दाखेरि a प्लस b को होल स्क्वायरलाई यसरी लेख्न सकिने भयो। त्यसो हो भने अब मैले इन्डेक्सलाई अलिकति थप दिएँ। इन्डेक्सलाई थप्दा भर्खरको कुरालाई मैले दोहोऱ्याएर एकचोटि लेख्यौँ a प्लस b को स्क्वायर भनेको 2 कम्बिनेसन 0 a मा चाहिँ डिफरेन्स कति 2 b मा चाहिँ बेसमा जे छ त्यही हो 2 कम्बिनेसन 1 फर्स्ट भेरिएबल चाहिँ डिफरेन्समा लिउँ 1 सेकेन्डको b को चाहिँ बेसमा 1 छ 1 नै लिउँ। 2 कम्बिनेसन 2 a को लेख्दा डिफरेन्स 0 भयो b को लेख्दा बेसको 2 2 नै भइहाल्यो। त्यसो हामी अब एकचोटि क्युबमा लेख्दाखेरि a प्लस b होल क्युब भाइ इन्डेक्स अलिकति बढाइदिउँ। बढाउँदाखेरि यो के भयो भन्दा यो त वेल नन फर्मुला नै हो 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब यो चाहिँ वेल नन फर्मुला नै भयो। त्यसो भए यसलाई अब के गरौँ भने यहाँको कोएफिसिएन्ट त 1 छ यहाँको कोएफिसिएन्ट भनेको 1 छ। अब हामीले के लेख्न पाइयो भन्दाखेरि हामीले लेख्न पाइने भनेको यो 1 लाई के लेख्न पाइयो भन्दा यहाँ माथि इन्डेक्स 3 छ 3 इन्डेक्स छ भने 3 नै लेखौँ 3 कम्बिनेसन 0 लेखौँ। 3 कम्बिनेसन 0 यहाँ 0 हुने बित्तिकै माथि 3 छ 1 नै आन्सर भइहाल्यो। अथवा सल्भ गर्न सक्छौ। a भनेको फर्स्ट भेरिएबलको के लेख्ने दुईटाको डिफरेन्समा लेख्ने दुईटाको डिफरेन्स भनेको के भयो 3 भयो। सेकेन्ड भेरिएबल b को लेख्दाखेरि b भनेको बेसमा 0 a लेखौँ। सेकेन्डमा 3 कम्बिनेसन 0 पछि के को पालो 3 कम्बिनेसन 1 a को लेख्दा के गर्ने दुईटाको डिफरेन्स गर्ने 3 र 1 को डिफरेन्स भनेको 2 भयो। सेकेन्डको लेख्दा b को लेख्दा बेसको 1 a नै भइहाल्यो र यहाँ 1 हुँदाखेरि माथि जे छ त्यही आन्सर भयो। प्लस अब 3 कम्बिनेसन 1 पछि के को पालो 3 कम्बिनेसन 2 a को लेख्दा के गर्नु पर्यो डिफरेन्स गर्नु पर्यो 3 र 2 को डिफरेन्स 1 भयो र b को डिफरेन्स चाहिँ बेसमा भएको 2 लाई लेख्दिउँ a टर्म भइहाल्यो। र फाइनल्ली के भयो 3 कम्बिनेसन 3 इक्वल भएपछि हामीले स्टप गर्नु भने हो। त्यसो भए a को कति भयो दुईटाको डिफरेन्स 0 र b को लेख्दा 3 भयो यो टर्म भनेको यो भइहाल्यो। त्यसो भए यसलाई हामीले अझै लेख्नु पर्दा समेसन नोटेसनमा लेख्न सक्छौँ। यसलाई समेसन नोटेसनमा लेख्दा हेरौँ त यो 3 3 3 3 नै हुन्छ। त्यसो हुँदाखेरि 3 नै लेख्नु पर्यो। अब यहाँ 0 1 2 3 कम्बिनेसन यो त कुदिरहेछ यो रन भइरहेछ 0 1 2 3 रन भइरहेछ मैले r लेख्दिएँ। r कहाँबाट स्टार्ट भएको छ भन्दा 0 बाट स्टार्ट भएको छ र कहाँसम्म गयो भन्दा 3 सम्म गएको छ र समेसन नोटेसन किन बिचमा हाम्रो साइन के छ प्लस छ। अनि a को पावर कसरी लेख्ने रे फर्स्ट भेरिएबल लेख्दाखेरि दुईटाको डिफरेन्स लेखौँ भने हो। सेकेन्ड भेरिएबल b को लेख्दा के गर्नु भने बेसमा जे छ त्यही लेख्नु भने हो। त्यसो भए अब पहिलोमा चेक गरौँ है त। अब चेक गर्दाखेरि हामीले अब यसमा हामीले चेक गर्दाखेरि r इक्वल टु पहिला 0 राखौँ r को भ्यालु 0 रन गर्दा के भयो 3 कम्बिनेसन 0 यो ठिक छ a to the power 3 minus 0 यो आयो b को पावर के आयो 0 यो आयो। r इक्वल टु 0 पछि समेसन नोटेसनले सम गरेर भन्छ r इक्वल टु 1 राखौँ 3 कम्बिनेसन 1 यो ठिक छ 3 minus 1 भनेको a पावर 2 र b को पावर 1 यसरी हामीले समेसन नोटेसनमा इजिली लेख्न सकिन्छ। त्यसो भए अब
a प्लस b to the power 10 लाई एक्सपान्ड गर्नु पर्यो भने कसरी लेख्ने त भन्दा 10 कम्बिनेसन 0 a को गर्दा के गर्ने डिफरेन्स र b को गर्दाखेरि बेसको 0 त्यसपछि 10 कम्बिनेसन के को पालो 1 a मा चाहिँ के भयो डिफरेन्स 9 b मा चाहिँ बेसको सेम गर्दै कहिलेसम्म जाने भन्दा सेम नहुन्जेल जाने 10 कम्बिनेसन कति 10 a to the power डिफरेन्स गरेर 0 b को पावर 10 स्टुडेन्ट्स यो सजिलै गर्न सकिन्छ। त्यसो भए अब हामी केमा जाउँ भन्दा अब स्टेटमेन्टमा जाउँ। बाइनोमियल एक्सपान्सनको स्टेटमेन्टमा हामीले बाइनोमियल थ्योरममा के भन्यौँ भने n चाहिँ एउटा नेचुरल नम्बर हो। यदि n नेचुरल नम्बर हो भने a प्लस b to the power n यहाँ दुईटा टर्म दुईटा भेरिएबल्स a र b लाई लियौँ पनि अब यहाँ के छ n छ भने यसरी लेख्नु भयो। अर्को वेले लेख्दा के लेख्नु भन्यो हामीले n कम्बिनेसन 0 पहिलो टर्म भने a हो a को चाहिँ डिफरेन्स भन n b को चाहिँ बेसमा 0 छ 0 प्लस अर्को टर्म के भयो n कम्बिनेसन 0 पछि 1 को पालो a को चाहिँ कति भयो n माइनस 1 भयो डिफरेन्स भयो फर्स्टको b को चाहिँ सेम भयो यो टर्म भनेको a टर्म भइहाल्यो। त्यसपछि के को पालो n कम्बिनेसन 1 पछि 2 को पालो a को लेख्दा के गर्ने डिफरेन्स गर्दै n र 2 को डिफरेन्स यो भयो सेकेन्ड भेरिएबल b को चाहिँ बेसको 2 ले लेख्नु। यो टर्म कहिलेसम्म जाने भन्दा सेम नहुन्जेल अगाडि बढ्ने n कम्बिनेसन n a को चाहिँ कति डिफरेन्स भयो 0 डिफरेन्स b को चाहिँ n भयो यो भनेको यो टर्म भइहाल्यो। यसलाई यसरी लेखेको यसलाई मैले हामीले अब समेसनमा लेख्नु पर्यो भने समेसनमा हेरौँ है समेसनमा कुन टर्म चाहिँ कुदिरहेछ त्यो कुरा चाहिँ एकदम मार्क गर। यो n छ यो n छ यो n छ यो n छ सबै n छ भने के लेख्ने n नै लेख्ने। अनि कम्बिनेसन यो त कुदिरहेछ 0 1 2 3 4 देखि n सम्म छ भने यसलाई r भन्नु पर्यो। r कहाँदेखि रन भइरहेछ r 0 देखि रन भएको 0 देखि कहाँसम्म रन भएको n सम्म रन भएको यो चाहिँ हामीले कम्प्याक्ट फर्ममा लेख्यौँ। त्यसो भए अब a को पालो फर्स्ट भेरिएबलको लेख्दा के गर्नु भने हो डिफरेन्स गर्नु भने हो n माइनस r सेकेन्डमा b को लेख्दा के छ बेसमा जे छ त्यही लेख्नु भने हो। यो चाहिँ हामीले कम्प्याक्ट फर्ममा वा समेसन नोटेसनमा लेखेको जुन हामीले स्कुलमा पनि समेसन नोटेसनमा लेख्यौँ। अनि यसलाई अझै वेमा लेख्नु पर्दा सजिलो फर्ममा अझै हामीले अघिको सिम्बल युज गर्ने भए r runs from 0 to n कम्बिनेसन अफ nr an माइनस r br ल यसरी पनि हामी लेख्न सक्छौँ। ओके ल त्यसो हो भने अब हामीले यसलाई कम्प्याक्ट फर्ममा लेख्दाखेरि आको टर्मलाई एकपटक यही हेरौँ ल यो कम्प्याक्ट फर्ममा लेख्यौँ र यो कम्प्याक्ट फर्ममा किन आयो भन्ने कुरा हामीले अघि नै डिस्कसन गरिसक्यौँ यही टर्म आयो कम्प्याक्ट फर्ममा। त्यसो हो भने यदि यो दुईटाको बिचमा प्लस नभएर माइनस भइदियो यदि दुईटाको बिचमा प्लस नभएर माइनस भइदिएको केसमा हामीले माइनसमा कसरी डिल गर्ने त भन्दाखेरि जब यिनीहरूको बिचमा माइनस आउँछ माइनस आयो भने हामीले यसलाई के लेख्छौँ यसलाई चाहिँ बीमा माइनस लेख्छौँ। अर्को त अरू सेम तर बीमा के लेख्छौँ माइनस लेख्छौँ माइनस b to the पावर के गर्छौँ r गर्छौँ त्यो बेलामा माइनसलाई -1 अनि b को पावर r गर्यौँ अनि यसलाई पनि r गर्यौँ। त्यसो भए यो -1 लाई यहाँ अगाडि लेखिदिएको अनि यो b को पावर भयो। नेगेटिभ हुँदा पनि केही गाह्रो फिल गर्नु पर्दैन। त्यसो हो भने अब समेसन कम्प्याक्ट नोटेसनलाई इन्टिग्रल पावरमा लेख्ने आइडिया जाउँ है। यो कम्प्याक्ट नोटेसनलाई इन्टिग्रल पावरमा लेख्दा के कुरा मिल्नु पर्यो है यो n हुनु पर्यो यो n नै हुनु पर्यो अनि रन भएको के हो r रन हुनु पर्यो र फर्स्टको भेरिएबल केमा हुनुपर्छ यो दुईटाको डिफरेन्स हुनुपर्छ। फर्स्टको भेरिएबल n र r को डिफरेन्स हुनुपर्छ र सेकेन्डको भेरिएबल चाहिँ के हुनुपर्छ b को पावर r हुनुपर्छ। त्यसो भए अब एउटा हामीले वे लेख्न जानौँ न ल। त्यसो भए यसलाई कसरी लेख्दा r runs from 0 to 15 पर कम्बिनेसन अफ के चाहियो यहाँ 15 चाहियो कमा के चाहियो r चाहियो जहाँ जहाँ n छ त्यहाँ के भयो 15 भयो। त्यसपछि 3 को पावर 15 माइनस r र x को पावर r भइदियो भने यसलाई अब इन्टिग्रल पावरमा कसरी लेख्ने त भन्दा यसरी लेख्ने यो दुईटालाई एड गर्ने a र b लाई एड गर्ने a र b लाई एड गर्दा यो दुईटालाई एड गर्ने 3 र x लाई एड गर्ने अनि माथिको इन्डेक्सलाई के गर्ने a र b यो a र यो b लाई हामीले एड गर्यौँ ल। यसलाई मैले इरेज गरेँ ल यसरी लेख्यौँ। अब यो भनेको यो दुईटा a र b लाई के गर्ने एड गर्ने अनि माथिको इन्डेक्सलाई के गर्नु एड गर्नु। इन्डेक्सलाई एड गर्दा r र r के हुन्छ क्यान्सल हुन्छ बाँकी रह्यो n हो यो भनेको हामीले इन्टिग्रल पावरमा लेख्यौँ भने यसलाई के लेख्ने त भन्दा यो दुईटालाई सम गर्ने र यो
इन्डेक्सलाई एड गर 15 माइनस आर प्लस आर हुन्छ आर क्यान्सल हुन्छ यो भनेको के भयो भन्दा 3 प्लस एक्स टु द पावर के भयो 15 भयो हामी यसरी कम्प्याक्ट नोटेसनलाई इन्टिग्रल पावरमा हामी एक्सप्रेस गर्न सक्छौं ल त्यसो भए हामीले यो क्वेशनको डिस्कसन गरौँ न त ल त्यसो भए अब यो क्वेशनको डिस्कसन गर्दाखेरि यहाँ हेरौँ यो n छ r को भ्यालु 0 देखि रहन्छ पर्फेक्ट ठीक छ यो n ठीक छ यसमा हेर त डिफरेन्समा आउनु भनेको जहिले पनि फर्स्ट भेरिएबल याद गरौँ है डिफरेन्समा आएको जहिले पनि के हो फर्स्ट भेरिएबल हो सेकेन्डमा के छ भन्दा 2 को पावर r छ सेकेन्डमा चाहिँ यो अब यसमा यो दुटालाई के गर्छौं हामी एड गर्छौं 3 र 2 लाई के गर्छौं एड गर्छौं राइट अनि इन्डेक्सलाई पनि एड गर्छौं n - r + r गर्छौं इन्डेक्स पनि एड गर्यौं बेस पनि एड गर्यौं यो भने 5 को पावर के भयो त n भयो - r r क्यान्सल भयो त्यसो हो भने हामीले एक्चुअली अप्सन हेरौं अप्सनमा यो कहाँ छ त भन्दा झुकेर फेरि b मा टिक लाउनु होला तपाईहरुले झुकेर b मा टिक नलाउनुस् यहाँ r छ टिक लाउनु पर्यो d मा अप्सन इज डी भयो त्यसो हुँदाखेरि पक्कै पनि स्टुडेन्ट्सहरुले यो मजासँग बुझ्नु भएको होला र इन्जोय पनि गर्नु भएको होला त्यसो हो भने अब अझै पनि क्वेशनमा अलिक थोरै हल्का -1 पावर राखेर डिफिकल्टी लेभललाई हामीले अलिकति बढाइदिउँ अब डिफिकल्टी लेभललाई थोरै बढाउँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँ r+1 छ यहाँ r छ यहाँ n - r छ त्यसो भए यो इन्डेक्सलाई के गरौँ सेम बनाउने काम गरौँ त्यसो भने के गरौँ यसलाई समेसन r रन्स फ्रम 0 टु n यसलाई मैले के गरेँ -1 गर्यौं अनि -1 को पावर r गरौँ हामीले किन यसो गरेको भन्दा यो r पावर हुने बित्तिकै r इन्डेक्स हुने बित्तिकै योसँग कम्बाइन हुन्छ त्यसो यो भयो कम्बिनेसन अफ के भयो n, r अनि 4 टु द पावर के भयो पहिला हामीले डिफरेन्स भएकोलाई जहिले पनि r लेखौँ है भने हो अब डिफरेन्स भएकोलाई अगाडि लेख्यो भने डिफरेन्स भएको भनेको के छ 5 टु द पावर n - r डिफरेन्स r लेखौँ भने हो अनि r मात्र भएको 4 टु द पावर r लाई पछाडी लेख्यौं त्यसो भए अब यो -1 त समेसन भित्र लेख बाहिर लेख इट डजन्ट म्याटर यसले केही फरक परेन किन यहाँ रोन भएको त r हो यो त कन्स्ट्यान्ट हो -1 लाई एज इट इज बाहिर लेखे मैले समेसन के भयो r रन्स फ्रम 0 टु n भयो अनि यो भने कम्बिनेसन अफ n, r अनि यो r पावरलाई योसँग कम्बाइन गरौँ यो भने 5 टु द पावर के भयो n - r अनि -4 को पावर r सेम इन्डेक्स भयो भने हामी एउटै भित्र राख्न पाइन्छ नै त्यसो हो भने यो भनेको -1 भइहाल्यो अब यहाँ हेर है r रोन भइराछ यो n छ यो n छ पर्फेक्ट पहिलोमा डिफरेन्स हुनुपर्छ पर्फेक्ट सेकेन्डमा r सेम हुनुपर्छ पर्फेक्ट भने अब हामी के गर्छौं दुटालाई एड गर्छौं 5 र -4 लाई एड गर्छौं र यसको इन्डेक्सलाई पनि एड गर्छौं इन्डेक्सलाई पनि एड गर्यो भने यो भने के भयो त -1 भइहाल्यो यो भने 1 को पावर कति भयो n भयो अब अप्सनमा हेरौं यो अप्सन कहाँ छ त भने -1 1 पावर n भने 1 भइहाल्यो अप्सन इज ए ल यसरी हामीले कम्प्याक्ट फर्ममा भएकोलाई इन्टिग्रल पावरमा के गर्न सक्छौं कन्भर्ट गर्न सक्छौं ल त्यसो हो भने अब यो क्वेशनमा हेरौं अब हामीले यसलाई बाइनोमियल भन्यौं तर यहाँ टर्म एउटा मात्रै छ अब यसलाई बाइनोमियल बनाउनु पर्यो हामीले त्यसो हो भने यो के भयो त भन्दा समेसन r रन्स फ्रम 0 टु n भयो यसमा राम्रोसँग हेरौं यो भनेको के छ भन्दा r मात्रै छ r मात्रै भने हामी केलाई कहाँ राख्छौं सेकेन्डमा राख्छौं पनि डिफरेन्समा छैन यहाँ कम्बिनेसन अफ 20, r यहाँ n को ठाउँमा 20 छ यहाँ 20 भने यहाँ पनि 20 नै हुनु पर्यो त्यसपछि फर्स्टको टर्ममा लेख्नु पर्दा हामीले फर्स्टको टर्म त छैन डिफरेन्स वाला टर्म छैन 2 पावर r भएको त पछाडी लेख्ने हो डिफरेन्स वाला टर्म छैन भने 1 को पावर लाग्ने 1 को पावर चाहिँ कति गर्नु पर्यो 20 - r 1 लाई फाइनाइट पावर दियो भने इट बिकम्स के हो 1 हो आफै हो त्यसो हो भने अब हामीले यसमा हेरौं यहाँ 20 छ यहाँ 20 छ n को ठाउँमा 20 छ त्यसो भए यो दुटा हामी के गर्छौं एड गर्छौं 1 र 2 लाई एड गर्छौं र इन्डेक्समा पनि हामी के गर्छौं एड गर्छौं इन्डेक्स के छ त 20 - r + r r र r क्यान्सल आउट भयो 3 टु द पावर के छ 20 अब हामी अप्सनमा जाउँ 3 टु द पावर 20 कहाँ छ त भन्दा अप्सन डी मा छ ल त्यसो हो भने अब यसमा पनि हेरौं यो त कुनै गाह्रो क्वेशन नै रहेन अब कुनै पनि गाह्रो छैन यो एकदमै इजी काम भयो त्यसो भए r रन्स फ्रम 0 टु n भयो कम्बिनेसन अफ n, r भइहाल्यो
डिफरेन्सवाला इन्डेक्स भएको पहिला लेख्नु पर्यो, यो डिफरेन्सवाला इन्डेक्स हो, a to the power r पछाडि लेख्नु पर्यो। त्यसो हो भने अब हामीले यो n छ, यो n छ, यो n छ, एकदम पर्फेक्ट मिलिरहेछ। दुईटालाई एड गर, b प्लस a भयो र इन्डेक्सलाई एड गर, n माइनस r प्लस r भयो, r र r क्यान्सल आउट। b प्लस a को भ्यालु कति भनेको छ क्वेसनले 1 भनेको छ, यो भने 1 टु द पावर n भयो, 1 टु द पावर n इज 1 इटसेल्फ। त्यसो हुँदाखेरि 1 आन्सर कहाँ छ त भन्दा c मा छ। ल त्यसो भए हामीले इंटीग्रल पावर र कम्प्याक्ट नोटेसन वा समेसन नोटेसन बीचको कन्भर्जनको कुरा हामीले गर्यौं। त्यसो हो भने अब यो त एकदमै स्टुडेन्टहरुले सजिलै भन्न सकिने, जो कोहीले पनि बाइनोमियलमा एउटा भनौं न सजिलो कुनै आइडिया पढेको हो भने यही पढेको हुनुपर्छ क्लास 12 मा। हामीले a प्लस b को पावर स्क्वायरलाई एड गर्दा के एक्सपान्ड गर्दा के आयो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भयो भने जब इन्डेक्समा 2 छ नम्बर अफ टर्म एउटा बढी आयो, प्लस 1 थपौं भने हो। a प्लस b को पावर क्यूबलाई एक्सपान्ड गर्दा के आयो त, a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब भयो। त्यसो भन्दा जब पावरमा के छ, पावरमा चाहिँ 3 छ, त्यो 3 मा 1 थप्दिनु, 3 प्लस 1 4, 4 टर्म हेर 1 2 3 4। त्यसो भए अब a प्लस b टु द पावर 10 लाई हामीले एक्सपान्ड गर्यो भने नम्बर अफ टर्म्स कति आउँछ भन्दा 10 प्लस 1 इक्वल टु 11 वटा टर्म्स आउँछ भने a प्लस b टु द पावर n लाई एक्सपान्ड गर्नु पर्यो भने नम्बर अफ टर्म्स कति आउँछ भन्दा n प्लस 1 वटा टर्म आउँछ भने हामीले यहाँ यो त एकदम इजी कुरा भयो। त्यसो हो भने अब नम्बर अफ टर्म खोज्ने आइडियाजहरु भेरियस वेले सोधिन सक्छ। नम्बर अफ टर्मसँग रिलेटेड क्वेशन्सहरु इम्पोर्टेन्ट पनि छ र धेरै सोधिन्छ पनि। त्यसो भए पहिलोमा हामीले कुरा के गरौँ भने हामी यस्ता एक्सप्रेसन्सहरुको डिस्कसन गरौँ जसलाई बाइनोमियल फर्म a प्लस b को पावर n मा एक्सप्रेस गर्न सकिन्छ। लाइक एउटा क्वेशन यो हेरौँ न, यो त बाइनोमियल पक्कै हैन, यसमा त 4 वटा टर्म छ। 4 वटा टर्म भएर के आत्तिनु परेन, किनभने अहिले हामीले डिस्कसन गर्न खोजिरहेको भनेको यस्तो एक्सप्रेसनलाई डिस्कसन गर्न खोजिरहेका छौं जसलाई बाइनोमियल फर्म बनाउन सकिन्छ भन्ने कुरामा हामी अहिले डिस्कसन गरिरहेका छौं। त्यसो भए यसलाई बाइनोमियल फर्ममा एक्सप्रेस गर्ने हो भने यो भनेको त के भयो भने a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब, फिर यसको रेज टु द पावर कति छ 10 छ। अब यो फर्मुला भयो, यो के को फर्मुला भयो भन्दा 1 प्लस x को होल क्यूब को फर्मुला भयो, फेरि पावर कति छ 10 छ। त्यसो हुँदा फेरि स्टुडेन्टहरु कति आतिन्छ भने यो 3 र 10 लाई एड गर्ने भन्ने बुझ्छन्। अब पावरलाई रेज हुँदा फेरि रेज हुँदाखेरि पावर त मल्टिप्लाई हुन्छ, फेरि झुकेर 3 प्लस 10 13 नभन्नु होला भने पावर 30 हुँदाखेरि कति टर्म हुन्छ 30 प्लस 1 वटा टर्म हुन्छ, दैट इज आन्सर इज कति भयो 31। त्यसो हुँदाखेरि यसमा 31 वटा टर्म्स हुन्छ। अप्सन कुन भयो भन्दा अप्सन इज सी भयो। यो अप्सन चाहिँ करेक्ट अप्सन भयो, राइट। ल ओके, ल अब हामी यसको डिस्कसन गरौँ। यो पनि पक्कै पनि के छ भन्दा अहिलेसम्मको हाम्रो डिस्कसन भनेको एक्सप्रेसन रिड्युसिबल टु बाइनोमियल। यसलाई बाइनोमियल कसरी बनाउन सकिन्छ भन्दा यो त अहिले 3टा टर्म छन्, ट्राइनोमियलमा छ। यसलाई बाइनोमियल त यो भने a स्क्वायर भयो माइनस बिचमा 2 इन्टु ab भनेर थप्दिउँ न, x क्यान्सल आउट एज इट इज 2 को 2 नि भइहाल्यो, प्लस के भयो 1/x स्क्वायर, यसलाई फेरि पावर रेज गर्दा n भयो। यो भने फर्मुला के भयो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भयो। यो फर्मुला के को भन्दा a माइनस b को के भयो होल स्क्वायर भयो, यसको फेरि पावर कति भयो n भयो। यो भने x माइनस 1/x, यो केमा एक्सप्रेस भयो अब भन्दा अघि ट्राइनोमियल थियो, अब रिड्युस भयो केमा रिड्युस भयो बाइनोमियलमा रिड्युस भयो। बाइनोमियलमा रिड्युस भयो भने अब यसको आन्सर कति हुने भयो त भन्दाखेरि इन्डेक्समा 2n छ, यसमा 1 थप्दिनु पर्यो। त्यसो हुँदाखेरि 2n प्लस 1 वटा के हुन्छ एक्सपान्सनमा यतिवटा डिफरेन्ट टर्म्स आउँछ, डिस्टिङ्क्ट टर्म आउँछ भने हो। ल त्यसो हो भने यसमा हेर्नु त, अब यसमा हेर्दा हामीलाई भेरियस फर्ममा क्वेशन्सहरु दिएको हुन सक्छ है। अब भेरियस फर्ममा क्वेशनहरु दिँदाखेरि मैले अप्सन पनि डिस्प्ले गरेँ। अब हेर्नु त, यो बाइनोमियल छ सेपरेट फर्ममा छ, फेरि यो पनि बाइनोमियल छ, यो पनि छुट्टै छ भने
हामी सकेसम्म चाहिँ के बनाउँछौँ भन्दा रिड्युसिबल टु बाइनोमियल सिंगल बाइनोमियल बनाऊ दुईटाको पावर सेम छ भने यो भनेको त 2x + y 2x - y दुईटाको पावर एउटै छ भने एउटै पावर भित्र हामीले इन्क्लोज गर्न सक्छौँ ल पावर 4 भइहाल्यो यो भने के भयो त भन्दा a + b a - b भयो अनि यो के भयो त 4x² - y² फेरि रेज पावर कति भयो 20 फेरि झुकेर 9 नलेख्नु होला है फेरि 9 नलेख्नु होला त्यसो भए यो अब केमा कन्भर्ट भयो बाइनोमियलमा कन्भर्ट भयो बाइनोमियलमा कन्भर्ट भयो भने अब यसको आन्सर कति हुन्छ त भन्दा 20 इन्डेक्समा छ 20 मा 1 थप्नु पर्यो भने अप्सन इज कुन भयो सी 21 वटा टर्म्सहरु हुने भयो ल हामीले समाउ कुनै न कुनै वेले के हुन्छ यो बाइनोमियलमा एक कन्भर्टेबल भइराछ अब कहिलेकाहीँ के हुन्छ भने नि त्यो एक्सप्रेसनलाई बाइनोमियलमा कन्भर्ट गर्नै सकिँदैन जस्तो एक्सप्रेसन ह्याभिङ डिफरेन्ट भेरिएबल्स इन इच टर्म एन्ड नट रिड्युसिबल टु बाइनोमियल फर्म अब बाइनोमियलमा कन्भर्ट गर्न सकिन्छ भने जरुरी छैन अब बाइनोमियलमा कन्भर्टै गर्न नसकिनेको पनि हामी सल्भ गर्न सक्छौं नै अब यसको लागि फर्मुला के हो त भने सपोज यस्तो टाइपको छ x1 कुनै टाइपको भेरिएबल होला x2 अर्कै भेरिएबल होला x3 अर्कै भेरिएबल होला यो टाइपकोमा एक्जाम्पलमा मैले यसो लिए यो a हो यो b हो यो c हो अब कुनै पनि फर्मुला छैन जसलाई हामीले यसलाई एक्सप्रेस गरिकन केमा कन्भर्ट गर्न सकियोस् बाइनोमियलमा कन्भर्ट गर्न सकियोस् यो तीनवटा डिफरेन्ट के छन् भन्दा भेरिएबल छन् र डिफरेन्ट भेरिएबल्समा के गर्न सकिएन भन्दा बाइनोमियल फर्ममा रिड्युस गर्न सकिएन अब रिड्युस गर्न सकिएन भने यसलाई कसरी सल्भ गर्ने भन्दा यो फर्मुला एप्लाई गर्नु भनेछ हामी यो फर्मुलाको प्रुफतिर नलागौं यो फर्मुला प्रुफ गर्न सकिन्छ तर यसरी फर्मुला प्रुफ गरेर हामी टाइम किल गर्दैनौं बरु त्यो फर्मुलालाई हामी युज गर्न चाहिँ सिकौं र यो फर्मुलाले कसरी काम गरिरहेछ भन्ने कुरा अलि भिजुअलाइज चाहिँ हामी गरौँ जस्तो लाइक a + b + c को होल स्क्वायरलाई एक्सपान्ड गर्यो भने के हुन्छ a² + b² + c² + 2ab + 2 times bc + 2 times ca यो त एकदम वेल नोन फर्मुला हो नम्बर अफ टर्म्स को आन्सर कति भयो भन्दा नम्बर अफ टर्म्स चाहिँ आन्सर 6 भयो फेरि कतिले सोचिरा होला यो तीनटा भयो यो दुईटा हो 3 2 6 आको होला पक्कै पनि यो वेले त हुने होइन भने अब हाम्रो फर्मुला चाहिँ के हो भन्दा यो कम्बिनेसनको वेले जाऊ भन्छ कम्बिनेसनको वेले जाँदाखेरि n भने कति छ यो n भने यो n भने ठाउँमा के छ 2 छ n भने 2 छ r भन्ने छ अर्को r भनेको हेर त x1 x2 x3 गर्दै xr भने छ यहाँ r भने कतिवटा छ भन्दा यहाँ तीनटा छ त्यही भएर r भनेको 3 लेख्दियौ अब कम्बिनेसनको फर्मुला हो कम्बिनेसनको फर्मुला के भन्छ कम्बिनेसन अफ n + r - 1 कम्बिनेसन r - 1 r भने 3 भयो 3 - 1 यो फर्मुलामा जाउँ है यो भने कम्बिनेसन अफ के भयो 4, 2 भयो अब यो भनेको के भयो त भन्दा 4 फ्याक्टोरियल डिवाइड बाइ सबट्र्याक्ट गरौँ 4 - 2 भने 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल त्यसो भने यो भने के भयो त 4 3 2 1 डिवाइडेड बाइ के भयो 2 * 2 2 2 जा 4 भयो बाकी मल्टिप्लाई गरेर आन्सर 6 ट्याक्कै म्याच भइहाल्यो त्यसो भए अब यो फर्मुलाको सिग्निफिकेन्स यसको लागि टेस्ट गरौँ न a + b⁴n भयो भने आन्सर के आउनु पर्छ भन्दा आन्सर चाहिँ n + 1 आउनु पर्छ यसमा चेक गरौँ यसमा चेक गर्नु पर्यो भने n भन्ने ठाउँमा के छ n नै छ r भन्ने ठाउँमा कतिवटा छ अब दुईटा छ अब यो फर्मुला जाऊ कम्बिनेसन अफ n + r भने 2 - 1 r - 1 भने कति भयो त 2 - 1 यो भने कम्बिनेसन अफ के भयो n + 1, 1 मैले अघि के भनिरहेको छु यो ठाउँमा 0 भयो भने 1 आन्सर यो दुटा सेम भयो भने आन्सर 1 हो तर यहाँ 1 भयो भने यहाँ अगाडि जे छ त्यही लेख्नु भने हो n + 1 नै लेख्नु भने हो ट्याक्कै n + 1 मिलिहाल्यो त्यसो हुँदाखेरि अघिको फर्मुला कहिले एप्लाई गर्ने यो फर्मुला कहिले एप्लाई गर्ने भने यो भन्दा अगाडि भनेको एक्सप्रेसन केमा रिड्युस हुन्छ भन्दा बाइनोमियलमा रिड्युस हुन्छ तर अबको एक्सप्रेसन चाहिँ रिड्युस हुन्न केमा भन्दा बाइनोमियल रिड्युस हुन्न ल